दर्शक गाइज आजको यो भिडियोमा हामीले ओभरभ्यू अफ डेटाबेस डिजाइनिङ प्रोसेस यानी 3.4 को बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक सेयर गर्नु हुन म अनुरोध गर्दछु। साथै यो इन्टाइटी रिलेसनल मोडलको 4th भिडियो नभए तापनि यो चाहिँ 4th टपिक हो र यसभन्दा अगाडिको भिडियोहरू चाहिँ म एउटा प्लेलिस्ट बनाएको छु, त्यो प्लेलिस्टलाई चाहिँ एक्सेस गर्नु होला। अब कुरा गरौँ डेटाबेस डिजाइनिङ प्रोसेस भनेको के हो त भन्दा डेटाबेस डिजाइनिङ प्रोसेस कहाँदेखि सुरु हुन्छ भन्दा कुनै एउटा कम्प्लिट डेटाबेसको फाइनल स्टेजसम्म पुग्नको लागि आवश्यक पर्ने चिजहरूको कलेक्सनदेखि लिएर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसमा युज भएको लोजिकल लेयरहरू चाहिँ त्यसमा जति पनि लोजिकल लेयरहरू चाहिँ युज भएको छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, कन्सेप्चुअल डिजाइनिङहरू गर्ने, त्यसको चाहिँ स्ट्रक्चर डिजाइनिङ गर्नेसम्मको प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ भन्दा डेटाबेस डिजाइनिङ प्रोसेस भनिन्छ। डेटाबेस डिजाइनिङ प्रोसेस भनेको सिम्पल के हो भन्दा चाहिँ हामीले चाहिँ सर्टेन इन्फर्मेसन चाहिँ कलेक्ट गर्छौँ, त्यसलाई चाहिँ हामीले के गरिन्छ त्यो कलेक्ट भएको इन्फर्मेसनको बारेमा चाहिँ हामीले सर्टेन कन्सेप्ट लेख्छौँ। कस्तो खालको इन्फर्मेसन हो, यसले के काम गर्छ र कस्तो खालको डेटाबेसमा चाहिँ हामीले त्यसलाई स्टोर गर्छौँ भन्दा चाहिँ हामीले के गरिन्छ सर्टेन त्यसको बारेमा चाहिँ कन्सेप्ट लेखिन्छ र यो लेखिसकेको कन्सेप्टलाई चाहिँ हामीले के गर्छौँ त्यसमा चाहिँ के कस्तो रिलेसनहरू बनाउन सकिन्छ, त्यसबाट चाहिँ हामीले के कस्तो टेबलहरू बनाउन सकिन्छ भन्दा चाहिँ हामीले के गर्छौँ टेबल डिजाइनिङ गर्छौँ र फाइनल्ली चाहिँ यो सबै इन्फर्मेसन चाहिँ हामीले के गरिन्छ क्लाइन्टको लागि चाहिँ हामीले यो इन्फर्मेसन लुकाइन्छ, बट क्लाइन्टले चाहिँ सर्टेन युजर इन्टरफेसबाट चाहिँ यो इन्फर्मेसन एक्सेस गरिरहेको हुन्छ। हामीले चाहिँ के हुन्छ डेटा रिड्युएन्सी अथवा डेटा एब्स्ट्र्याक्सनको थ्रुबाट चाहिँ यो इन्फर्मेसन चाहिँ हामीले के गरिन्छ हिडन गरिएको हुन्छ र सिम्पल भाषामा भन्नुपर्दा चाहिँ हामीले के गरिन्छ क्लाइन्टको लागि चाहिँ ब्याकएन्डको डेटा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ दिँदैन, बट यसले चाहिँ प्रपरली फङ्सन गरिरहेको हुन्छ। अब हेरौँ ओभरभ्यू अफ डेटाबेस डिजाइनिङ प्रोसेस भनेको के हो त भन्दा डेटाबेस डिजाइन इज अ कलेक्सन अफ अ प्रोसेस द्याट फेसिलिटेट द डिजाइनिङ। होइन, हाम्रो सुरु कहाँदेखि हुन्छ डिजाइनिङबाट हुन्छ, त्यसपछि हाम्रो डेभलपमेन्ट हुन्छ, त्यसपछि इम्प्लिमेन्टेसन र अर्को चाहिँ मेन्टेनेन्स हुन्छ। हाम्रो डेटाबेसमा चाहिँ चारवटा तत्त्व छ, त्यो भनेको डिजाइनिङ, डेभलपमेन्ट, इम्प्लिमेन्टेसन र मेन्टेनेन्स। यो चाहिँ हाम्रो के हुन्छ डेटाबेस डिजाइनको लागि एकदमै चाहिने चिज हो। अफ द डेटा म्यानेजमेन्ट सिस्टम होइन, हामीले चाहिँ के गर्छौँ डेटाबेस डिजाइन भनेको के हो भन्दा कलेक्सन अफ अ प्रोसेस हो। होइन, त्यसले चाहिँ के गर्छ डिजाइन, डेभलपमेन्ट, इम्प्लिमेन्टेसन, मेन्टेनेन्स अब डेटा म्यानेजमेन्ट सिस्टम। अब चाहिँ एउटा के हुन्छ भन्दा प्रोपरली म्यानेज डेटाले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो चाहिँ टाइम कम्प्लेक्सिटीको कुरा हुन्छ, त्यसपछि अब अर्को के हुन्छ मेन्टेनेन्सको कुरा हुन्छ, त्यसपछि कन्सिस्टेन्सी के कतिको छ। होइन, त्यसपछि अब अर्को चाहिँ कस्ट इफेक्टिभ के कस्तो छ त्यो कुरा चाहिँ हामीले हेरिन्छ र सबैभन्दा मेन कुरा चाहिँ यसले चाहिँ डिस्क स्पेस चाहिँ के कति अकुपाई गरिरहेको छ। होइन, हामीले त्यो कुरा पनि हामीले केमा हेर्छौँ डेटाबेस डिजाइनिङ प्रोसेसमा हेर्छौँ र प्रपरली म्यानेज डेटाले चाहिँ के हुन्छ भन्दा यी कुराहरू चाहिँ राम्रोसँग हेरिरहेको हुन्छ। एउटा फिगरबाट कुरा गरौँ। होइन, हाम्रो यो डेटाबेस डिजाइनिङ प्रोसेसमा चाहिँ हामीले सुरुमा के गर्छौँ, सुरुमा चाहिँ सर्टेन इन्फर्मेसन हामीले कलेक्ट गर्छौँ हो, त्यो इन्फर्मेसनलाई चाहिँ हामीले के भन्छौँ एज अ डेटाबेस रिक्वायरमेन्ट्स भनेर भन्छौँ र त्यो कलेक्ट गरेको इन्फर्मेसनलाई चाहिँ हामीले के गरिदिन्छौँ सर्टेन त्यसको बारेमा चाहिँ कन्सेप्चुअल डिजाइनिङहरू हुन्छ, जहाँ चाहिँ के हुन्छ भन्दा डिजाइन इम्प्लिमेन्टेसनहरू हुन्छ, त्यसपछि अरू एक्सपिरियन्सहरू हुन्छ, स्ट्रेटेजिसहरू हुन्छ, विभिन्न उचार चढावहरू हुन्छ, त्यो चाहिँ हाम्रो कहाँ पर्छ कन्सेप्चुअल डिजाइनमा पर्छ। त्यसपछि अब के हुन्छ हाई लेभल कन्सेप्चुअल स्किमाको थ्रुबाट चाहिँ हामीले के गर्छ सर्टेन लोजिकल डिजाइनहरू चाहिँ हामीले बनाउँछौँ, टेबलहरू के कस्तो बनाउने, एट्रिब्युट्सहरू के कस्तो बनाउने भनेर चाहिँ हामीले के गर्छ सर्टेन लोजिकल डिजाइन बनाउँछौँ र यो सबै इन्फर्मेसनलाई चाहिँ हामीले के हुन्छ डेटा एब्स्ट्र्याक्सनको थ्रुबाट चाहिँ हामीले हाइड गरिन्छ। किन भन्दा हामीले यदि ब्याकएन्डको डेटा चाहिँ कुनै क्लाइन्टलाई दियो भने चाहिँ उसले के गर्छ भन्दा त्यो चाहिँ एकदमै त्यो के हुन्छ कन्फ्युज हुन्छ र एउटा सिम्पल भाषामा भन्नुपर्दा हामीले यदि कुनै अपरेटिङ सिस्टमको कोडबाट चाहिँ हामीले त्यसलाई चाहिँ एक्सेस गर्नु पऱ्यो अथवा कुनै कोडबाट चाहिँ त्यसको सिस्टमलाई चाहिँ हामीले एक्सेस गर्नु पऱ्यो भने चाहिँ एकदम टेडियस टास्क हुन्छ र त्यो भएर चाहिँ यो सबै कुरालाई चाहिँ हामीले हाइड गर्नको लागि हामीले के भन्छ फिजिकल डिजाइनमा भनिन्छ। फिजिकल डिजाइनमा चाहिँ अझै अर्को कुरा चाहिँ के पर्छ भन्दा यसले चाहिँ हाम्रो के हुन्छ डेटाबेसको स्केलेटन डिजाइन गर्ने काम पनि केले गर्छ फिजिकल डिजाइनले गर्छ। अब हेरौँ डेटाबेस डिजाइनिङ क्यान बी क्याटेगोराइज एज। होइन, हाम्रो चाहिँ यो डेटाबेस डिजाइनिङ चाहिँ हामीले चाहिँ के हुन्छ 4 भागमा चाहिँ हामीले डिभाइड गरेका हुन्छौँ। एउटा चाहिँ के हुन्छ रिक्वायरमेन्ट ग्यादरिङ अथवा चाहिँ इन्फर्मेसन ग्यादरिङ भयो। होइन, यहाँ लेखिदिन्छु म। अर्को चाहिँ हाम्रो के भयो इन्फर्मेसन ग्यादरिङ हो। होइन,
अब इन्फर्मेसन ग्यादरिङभित्र चाहिँ हाम्रो के कति दुईवटा स्ट्राटेजिजहरू पर्छ। यसलाई चाहिँ हामीले के हुन्छ, सुरुमा चाहिँ हामीले के कस्तो खालको डेटाबेस डिजाइन गर्न लागेको हामीले त्यसको चाहिँ हामीले के भन्छ डिजाइन चाहिँ हामीले प्लानिङ गर्छौँ। र अर्को के हुन्छ भन्दा सिस्टम डेफिनेसन, कस्तो खालको सिस्टम हो होइन, त्यसको बारेमा चाहिँ हामीले के भनिन्छ सिस्टम डेफिनेसनभित्र पर्छ। सिस्टम डेफिनेसनभित्र चाहिँ अझै अर्को के कुरा पर्छ भन्दा चाहिँ यसको चाहिँ स्कोप र बााउन्ड्रिज अफ द पर्पस डेटाबेस सिस्टम होइन। यसले चाहिँ कि यसको के कस्तो स्कोपहरू छ र के कति बााउन्ड्रिजहरू चाहिँ यसले समेट्छ, यो कुरा पनि हाम्रो के हुन्छ सिस्टम डेफिनेसनभित्र पर्छ। र अब अर्को छ कन्सेप्चुअल डिजाइन होइन। कन्सेप्चुअल डिजाइनमा चाहिँ हाम्रो के हुन्छ भन्दा हाम्रो चाहिँ डेटाबेस सिस्टमको चाहिँ होइन डिजाइन इन्टरेक्सनहरू के कस्तो छ, एक्सपिरियन्सहरू के कस्तो हुन्छ, यस्ता कुरा चाहिँ हामीले के हुन्छ कन्सेप्चुअल डिजाइनभित्र हेर्छौँ। र अर्को छ लोजिकल डिजाइन। लोजिकल डिजाइनको म अघि नै भनिसकेँ। लोजिकल डिजाइनमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ कहाँ हेर्छौँ भन्दा डेटा मोडलिङ एन्ड म्यापिङमा हेर्छौँ। र हामीले चाहिँ डेटाहरूलाई चाहिँ के कसरी राखिरहेको छ, टेबल चाहिँ हामीले के कसरी बनाइरहेको छ, एक अर्कामा चाहिँ डेटालाई चाहिँ हामीले के कसरी लिङ्क गरिरहेको छ भन्ने कुरा चाहिँ हाम्रो कहाँ पर्छ लोजिकल डिजाइनभित्र पर्छ। र अर्को चाहिँ फाइनल्ली फिजिकल डिजाइनमा चाहिँ के हुन्छ भन्दा फिजिकल डिजाइनमा चाहिँ के हुन्छ यसले चाहिँ हाउ डेटा इज स्टोर भन्ने कन्सेप्टमा जान्छ। र यसले चाहिँ मेन कुरा चाहिँ होइन डेटालाई चाहिँ के कसरी चाहिँ स्टोर गरेर चाहिँ के कसरी चाहिँ के कसरी र छिटोभन्दा छिटो कसरी चाहिँ हामीले डेटालाई चाहिँ खोज्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो के डिजाइन गर्छ फिजिकल डिजाइन गर्छ। र फिजिकल डिजाइनमा चाहिँ अझै अर्को कुरा के पर्छ भन्दा चाहिँ फिजिकल डिजाइनले चाहिँ होइन विभिन्न सिस्टमको लागि चाहिँ स्केलेटन डिजाइन गर्ने काम पनि केले गर्छ फिजिकल डिजाइनले गर्छ। होप गाइस तपाईँहरूले यस ओभरभ्यू डेटाबेस डिजाइनिङ प्रोसेसको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो। र अर्को भिडियोमा चाहिँ हामीले के गर्छौँ एलिमेन्ट्स अफ इन्टाइटी रिलेसनल डायग्राम इन्टाइटी अफ ER मोडलको बारेमा चाहिँ हामीले हेर्नेछौँ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नु होला। यो थ्याङ्क यू सो मच।